कर्णाली प्रदेशको अत्यन्तै रमणीय स्थानमा पर्छ नौमुले गाउँपालिका। यो दैलेख जिल्लाको सुन्दर भूभाग नौमुलेमा अवस्थित छ। यो स्थानमा पुग्नका लागि काठमाडौँ र नेपालगञ्जबाट कर्णाली प्रदेशको राजधानी सुर्खेत एयरपोर्टमा झर्न सकिन्छ। सुर्खेतबाट करिब 3 घन्टा र दैलेख सदरमुकामबाट 1 घन्टाको सडक सञ्जालको प्रयोग गरेर नौमुले पुग्न सकिन्छ। नौमुलेको अर्को परिचय तत्कालीन द्वन्द्वग्रस्त क्षेत्र पनि हो। द्वन्द्वताका यस क्षेत्रका बासिन्दाहरूले कोठमै पशु चौपाया छाडेर आफ्नो ज्यान जोगाउन अन्यत्रै गाउँमा सुरक्षाका लागि निस्कनु परेको थियो। नेपालमा आएको राजनीतिक परिवर्तनसँगै संघीयता कार्यान्वयन भएपछि अहिले नौमुलेले एकाएक विकासको काँचुली फेरिरहेको छ। धमाधम भौतिक निर्माणका कामहरू सुरु भएका छन्। नौमुले गाउँपालिकामा मात्रै 3 वटा जलविद्युत आयोजनाहरू निर्माण सुरु गरिएका छन्। दैलेख जिल्ला प्राकृतिक तथा सांस्कृतिक रूपमा सुन्दर र हराभरा जिल्ला पनि हो। धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वको यो जिल्लामा रहेको नौमुले गाउँपालिका आफैमा छुट्टै विशेषता बोकेको गाउँपालिका हो। नौमुले गाउँपालिका साबिकका, टोली, बालुवाटार, द्वारी, कालिका, नौमुले, सल्लेरी र चौराठा गाविसहरू समेटेर निर्माण गरिएको छ। यस गाउँपालिकामा जम्मा 8 वटा वडाहरू रहेका छन्। गाउँपालिकाको केन्द्र नौमुले बजारमा रहेको छ। यस गाउँपालिकाको भूभागले नारायण नगरपालिका, महाबु गाउँपालिका, भगवती माई गाउँपालिका र डुङ्गेश्वर गाउँपालिकालाई छोएको छ। 228 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकाको 2068 सालको जनगणना अनुसार 20,802 जनसङ्ख्या रहेको छ। जनजातिहरूको मुख्य बसोबास रहेको यस गाउँपालिकामा मुख्य गरी हिन्दू र बौद्ध धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। नौमुले गाउँपालिका पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। नौमुले गाउँपालिका वडा नम्बर 3 रहेको द्वारी बुलबुल झरना यहाँको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। नौमुले बजारबाट करिब 3 घन्टा उकालो पैदल यात्रापछि यो झरनामा पुग्न सकिन्छ।
यहाँ पुग्ने जो कोहीले पनि मनोरम दृश्यसँगै हिमालको चिसो झरनाको पानीको स्पर्श गर्न पाएपछि सारा दुःख कष्ट बिर्सने गर्दछन्। करिब 61 मिटर उचाइ भएको यो झरनाको आसपासमा रहेको हरियालीले सबैलाई मोहित बनाउँछ। गाउँपालिकाले झरनासम्म पुग्ने पर्यटकहरूका लागि दृश्यावलोकन गर्न सकिने र तस्विर कैद गर्न मिल्ने स्थानको निर्माण कार्य सुरु गर्ने लक्ष्य लिएको छ। अहिले द्वारी झरनाको काखैमा होमस्टे सञ्चालन गरिएको छ। यहाँ पुग्ने पर्यटकहरूलाई भैँसीको दुध र स्थानीय मकैको रोटी दिने चलन छ। हामीले यसलाई जडीबुटी क्षेत्र अथवा पर्यटक क्षेत्र कसरी बनाउने भन्ने परिकल्पना केन्द्र मात्रै गर्थेन। समग्रमा भन्नुपर्दा नौमुले गाउँपालिका भनेको दैलेख सदरमुकामदेखि 18-19 किलोमिटर उत्तरमा रहेको एउटा दुर्गम ठाउँमा अवस्थित गाउँपालिका हो। यसको विगतको अवस्था हेर्ने हो भने यहाँ मानव विकासका सूचनादेखि लिएर विकासका पूर्वाधारहरूको अलिक पछाडि रहेको हामीले देख्न सक्छौँ। जस्तो यसमा पहिलो हामीले सडकको रूपमा हेर्न सक्थ्यौँ, सडक अत्यन्त कच्चा सडकमा पनि कठिनाइपूर्वक यात्रा गर्नुपर्ने एउटा अवस्था थियो, त्यो एकदम पहिलो क्याटेगोरीमा आउँछ। त्यस्तै गरी एउटा कर्णालीकै हाइड्रो हब भनेर जो हामी अहिले चिन्ने गर्छौँ, तर त्यो हाइड्रो हबमा बिजुली बल्न नसकेको अवस्था पनि हामी देख्न सक्थ्यौँ, त्यसको प्रलोभ थियो। त्यसै गरिकन त्यहाँको जुन पर्यटकीय क्षेत्रहरू हुन्, जस्तो हामीले द्वारी हेर्न सक्छौँ, बाहुन बाहुनीदेखि लिएर जति पनि पर्यटन क्षेत्रहरू थियो त्यसले प्रचार प्रसारहरू पाउन सकिरहेको थिएन। समग्रमा शिक्षाको जो एउटा विकासको मेरुदण्ड पनि मानिन्छ, शिक्षाको क्षेत्रमा पनि अलि पछि परेको जस्तो देखिन्छ, जसले गर्दा समग्र मानव विकासको सूचकाङ्कमा अलिक पछाडि परेको देख्न सकिन्छ र जो हामीले चाहेको भन्दा अलिक पछाडि छ जस्तो मलाई महसुस हुन्थ्यो। अहिले कस्तो छ? अहिले सङ्घीय व्यवस्था सँगसँगै अब हाम्रो एउटा छुट्टै सरकार भएको कारणले गर्दा धेरै आमूल परिवर्तन भएको देख्न सकिन्छ। यसको सबैभन्दा पहिलो उदाहरण हामी अब त्यहाँको लोकल हाइड्रो हामीलाई पहिलो क्याटागोरीहरूमा हामीले भन्न सक्छौँ। त्यो हाइड्रोमा लोकल प्रोडक्सन पनि छ, तर अहिले हामीले यो राष्ट्रिय प्रसारण लाइनलाई पनि लगभग लगभग जोड्ने काम तयारीमा गरेका छौँ र त्यहाँ मिटर जडानको कामहरू पनि लगभग अगाडि बढ्ने काम भइसकेको छ र लोकल प्रोडक्सन भएको छ। अब शिक्षाको तर्फ हेर्ने हो भने पनि त्यहाँको भैरव मावी भनेको एउटा नौमुली गाउँपालिकाकै विशेष महत्त्व राख्ने विद्यालय र समग्रमा दैलेखकै एउटा महत्त्वपूर्ण विद्यालय हो। त्यति मात्र नभएर 8 वडाहरूमा अन्य किसिमका विद्यालयहरूलाई त्यहाँ हामीले कसरी आइसिटी बेस गराउन सकिन्छ भन्ने कुरा र कसरी बढीभन्दा बढी आधुनिक शिक्षालाई महत्त्व दिन सकिन्छ भन्ने कुराहरूमा हामीले अगाडि बढेका छौँ। त्यसै गरिकन यहाँको एउटा अर्को महत्त्वपूर्ण विषय भनेको पर्यटन हो, जो हामीले दैलेखको एउटा चिनारीको रूपमा हेर्ने द्वारी झरनादेखि लिएर बाहुन बाहुनीदेखि लिएर शिवताल जो पैती हामीले एउटा विशेष महत्त्वको साथ पनि हेर्ने गर्छौँ। यस्ता क्षेत्रहरूको चाहिँ नि हाम्रो विकास भएको पाइन्छ र त्यसलाई अब मिलाएर हामीले एउटा पर्यटन सर्किट नै बनाउनुपर्छ भन्ने अगाडि अवधारणा पनि लगाएका छौँ र यसमा हाम्रो गाउँपालिका अध्यक्ष भतेउडा मगरज्यू पनि एकदम तमतयार भएर लाग्नु भएको छ। र त्यसको अतिरिक्त अब सडक सञ्जालले पनि अहिले हामीले दैलेखदेखि नौमुलेसम्मको सडकलाई अहिले यो वर्षै हामीले अलिकति चाहिँ केही समस्या पारे तापनि विशेषमा अब छिटै यसको चाहिँ ग्राभिल गरेर यो कार्यालय अगाडि बढाउँदैछौँ र हाम्रो विशेष गरिकन नौमुली गाउँपालिका भनेको जलस्रोत र जडीबुटीमा अगाडि रहेको एउटा गाउँपालिका पनि भएको कारणले यहाँको जडीबुटीलाई कसरी बढीभन्दा बढी चाहिने उपयोग गरेर आन्तरिक राजस्व उत्पादन गर्न सकिन्छ भन्ने एउटा हाम्रो प्रमुख ध्येय पनि रहेको कारणले गर्दा यसलाई पनि अगाडि बढाउनको लागि हामीले अगाडि बढिरहेका छौँ र त्यसै गरिकन यो नौमुले गाउँपालिकाको विकटहरूमा चाहिने खाद्यान्नको अभावलाई अहिले हामीले समाधान गर्नको लागि खाद्य डिपोको लागि हामी धेरै अगाडि बढाएका छौँ। अब केही दिनमै त्यो हाम्रो स्थापनाको अगाडि गइसकेको छ प्रोसेस र अधिकांश जनताहरू कृषक भएको कारणले गर्दा त्यहाँ बाख्रा पालनदेखि लिएर आलु सञ्चयको लागि कस्तो किसिमको चाहिँ योजना लागू गर्ने भनेर हामीले प्रदेश सरकारसँग पनि गएर हामीले विशेष र सम्पर्कको सम्मान गरेको छौँ र विशेष गरिकन अब हाम्रो उद्देश्य भनेको नौमुले तामे सडकलाई अझ राम्रोसँग सञ्चालन र नारायण खण्डको जो दैलेखको खुर्सानीबारीसम्मको सडक खण्डलाई अलिकति हामीले बढीभन्दा बढी
महत्त्व दिनुपर्ने हो त्यो सडकलाई हामीले बढाउन सकेको खण्डमा अझै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। लेकाली भूभाग भएकै कारण यो क्षेत्र लोकता उत्पादनसँगै जडीबुटी उत्पादनका लागि पनि निकै महत्त्वपूर्ण मानिएको छ। विशेष गरेर अल्लो प्रशोधन मात्र हुन सके नौमूल्यमा स्थानीय स्तरमै राम्रो रोजगारी सिर्जना हुने प्रशस्त सम्भावनाहरू छन्। अहिले यो क्षेत्रमा आधुनिक अल्लो प्रशोधन मेसिन स्थापनाको तयारी थालिएको छ। जिल्लामा अल्लो व्यवसाय गर्ने साना उद्यमीको संख्या करिब 450 रहेको भए पनि 300 बढी उद्यमी नौमूले गाउँपालिकामै रहेका छन्। गरिबी धेरै भएका दुर्गम बस्तीका बासिन्दाको लागि धागो बिक्री गरेर थोरै भए पनि आम्दानी हुने र नुन तेल खरिद गर्नुपर्ने बाध्यता अहिले पनि कायमै छ। अल्लोको धागो प्रति केजी 500 घरबाटै बिक्री हुने गर्दछ। अल्लोबाट पाखी कोट लगायतका विभिन्न सामग्री निर्माण हुने र महँगोमा बिक्री हुने गरेका छन्। यसले एक सालमा 4 पाखी बनाउन सकेकै 10-12 हजार हुन्छ। भेडा पाल्ने, भेडा उन मुड्ने, अनि त्यहाँबाट साँचामा छुन्ने, अनि त्यहाँबाट काट्ने, बाँड्ने, बुन्ने। धागा काट्ने, बस्ने, कुटुकुराहरू गर्ने, खाने, घाँसपात गर्ने, गाई भैँसी पाल्ने, अरू के गर्ने। यो अल्लोको हो यो? अल्लोको। अनि जङ्गलमा यहाँ अल्लो त राम प्रशस्तै पाइँदो रहेछ। अनि कसरी गर्नुहुन्छ अल्लो ल्याएर? खै यस्तै त हो, त्यो किलोको 500-400 थाल्छ नि। पहिला धेरै नगरिदिनु, पछि के भएर ठोक्नु रहेछ। राम्रो पोल्छ, ल्याउनु पर्छ, धुन पर्यो, पकाउन पर्यो, पनिर लाउन पर्यो। यो आलु कुवा यसलाई काट्ने, अनि त्यो लगाउने, यसलाई फेरि ठोकाएर अनि काट्ने। अहिले त्यो के गरेर राख्नु भएको? केले धुनुहुन्छ तपाईँहरू? हातले ढुङ्गामा लग्ने, पछार्ने। उहाँले किन्नुभयो? कति हजारमा बेच्नुभयो पाखी? 5,000 रुपियाँ वर्षमा। पोरगुडा दर्शक बेचेको भर्खर बनाएको यही हो। अरू बनाउने काटो पनि ठिकै छ। लाग्छ तपाईँको लगभग आधी महिना जतिमा तयार हुन्छ। यहाँको बजार व्यवस्थापन, यहाँको सम्पूर्ण अब विकास क्षेत्र, अब यो हाइड्रो पावर, यहाँको जडीबुटी, यहाँको पर्यटक स्थलले गर्दा अहिले नौमूलेको जग्गाको प्रत्येक 1 मिटरको 3.5 लाखदेखि 4 लाखसम्म पुगिसकेको छ। र अहिले अब यहाँ एनएमबी ब्याङ्कसम्म आयो। अब यी प्रकार चौकी छ तपाईँको, यहाँ 4-5 हाइड्रो बनिसके, अब यहाँ जडीबुटी छ, अब महाबु पर्यटक स्थलै छ, यो नौमूले गाउँपालिकाभित्र पर्छ। त्यसै कारणले म के भन्न चाहन्छु भन्दा, पहिला जति दण्डमा प्रभावित भएर कोही इन्डिया, कोही नेपालगञ्ज, कोही सुर्खेत आफ्नो ठाउँमा जहाँ गए थिए, ती मान्छेहरू अहिले एकदम विस्तार रूपले फर्किरहेको छन्। म हामीले पनि आउनुहोस्, अब नौमूले गाउँपालिका राम्रो छ, दण्ड छैन, अब यो ठाउँ बस्ने रमणीय ठाउँ हो, आफ्नो जन्मस्थल हो भनेर मैले उहाँहरूलाई पनि बोलाउने आग्रह गरिरहेको छु। सदरमुकाम दैलेख नौमूलेको बाटो बिच गर्ने र हाम्रो 8 विद्युतलाई हामीले 8 पुऱ्यायौँ भने नौमूलेको समृद्धि, नौमूलेको जनताको लागि एकदम राम्रो हुनेछ। म त्यसको हितको लागि एकदम अगाडि बढेछु। अहिलेसम्म यस जुवारीको यो बिगुना अन्नकाण्डर भित्रकला भन्ने ठाउँमा यस्ता अनुहारहरू हामीले देख्न पाएका थिएनौँ। त्यसैले हामीलाई अब आशा र विश्वास छ, नौमूले गाउँपालिका सिङ्गो तपाईँहरूको जिम्मामा छ। त्यो भित्रखोलाको कुना होस्, त्यो भाँडेको कुना होस्, त्यो भाषणीको कुना होस्, त्यो चेप्टेको कुना होस्, त्यो पैतीको कुना होस्, तपाईँहरूको एउटा साझा विकास गर्ने थलो बन्नु भएको छ। हाम्रो लक्ष्य के छ भनेपछि, नौमूले गाउँपालिकाको एकदमै यो विशेषता बोकेको चाहिँ झरना हो र यसलाई हाम्रो नौमूले गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत रहेको यो दुवारी झरना भन्ने अत्यन्तै हाम्रो यो नौमूले गाउँपालिकाको एउटा गहनाको रूपमा हामीले यसलाई लिएका छौँ र यसलाई अब हामीहरूको अलिकता विकटताको आधारले हामीले यो यातायातको लागि विशेष रकम विनियोजित गरेर यसलाई हामीले अहिले यो दुवारी 7 नम्बरसम्म यो पर्यटकहरूलाई आवाजावत सुविधाको लागि एउटा रोड को अलिकति विस्तार गर्ने योजना बनाएका छौँ। यो सँगै बुलबुले झरना,
चमेरे गुफा, बाहुन बाहुनीको छाप, नौमूल, नौतले गुफा हेर्न आउने पर्यटकहरूले नौमुले गाउँपालिकाको पर्यटन क्षेत्रमा निकै ठुलो टेवा पुर्याएका छन्। त्यही त अब हाम्रो यातायातको सुविधा सबैभन्दा त त्यही देखियो, अप्ठ्यारो धेरै टाढा भावनाले जे भए पनि जस्तो भए पनि घोडामा भए पनि अब यातायात त कति सम्भव छ ल्याउन सकेसम्म त्यति यो वर्षको लागि हो। के गर्ने कुरा आएछ? अब हामीले अहिले त अब सडक धेरै इम्प्रुभमेन्ट गर्नु छ। पहिला त अब ग्रेड पनि मिलाउनु छ, अनि त्यसपछि ड्रेनेजहरू छैन, अनि सडक हल्का वाइडनिङदेखि लिएर साइडमा अब ग्याबिन वालहरू, ब्रेस्ट वालहरू, अनि त्यसपछि कजवेहरू, हाम्रो कलबोटहरू यताउता सबै मिलाउनु छ। चारै महिना बाटो सुचारू गर्नलाई सहज होस् भनेर अर्को कुरा, अनि अब यसपछि यति भइसक्यो भने काम राम्रोसँग भएपछि अर्को आउँदो वर्ष ग्राभेलिङ पिचतिर जाने भन्ने योजना छ गाउँपालिकाको। नौमुले क्षेत्र हाइड्रो हबका रूपमा पनि परिचित छ। नौमुले गाउँपालिकाको मुख्य केन्द्र नजिकै दुईवटा हाइड्रो पावर निर्माण भएका छन्। यो दैलेख जिल्लाको पहिलो विद्युत उत्पादन गृह भएकाले पनि यहाँ हजारौँको सङ्ख्यामा आन्तरिक पर्यटकहरू अवलोकनका लागि नौमुले पुग्ने गरेका छन्। अहिले द्वारी खोला जलविद्युत आयोजनाले बिजुली उत्पादन सुरु गरिसकेको छ। दुईवटा टर्बाइन छ हाम्रो, टु जेट पेल्टन टर्बाइन भन्ने, जुन चाहिँ एउटाले चाहिँ 2250 किलोवाट चाहिँ उत्पादन गर्छ। त्यसै गरी टेलरेस चाहिँ हाम्रो क्यानलै छ। स्थानीयहरूको खेतलाई चाहिँ हामीले एकदमै मजाले ढुङ्गा राखेर त्यसलाई अहिले प्रोटेक्सन गरिदिइरहेछौँ। पर्यटन ग्याबिन पनि लाउँछौँ। अब तपाईँको बर्खास्त पनि लगभग सुरु भइसक्यो। मन्दिर बनाउनु भनेर भन्नुभयो, अनि मन्दिरहरूलाई दिइरहेछौँ। अब स्कुलहरूलाई दिइरहेछ, खानेपानीको कुराहरूलाई खानेपानीको व्यवस्था गरिरहेछौँ। माघ भएर आएसम्म अब सानातिना मन्दिरहरू भनौँ न, नौमुले एउटा ठुलै मन्दिर बन्दैछ, त्यसको लागि हामीले पुल नेरको त सानो हो, त्यो उतापट्टि अर्को बन्दैछ ठुलो, त्यसमा पनि हामीले गरेछौँ। दैवी प्रकोप भयो, पहिरो झऱ्यो, पहिरो झर्दा पनि त्यो खोलामा गयो, अलिकति सानो ठाउँ थियो होइन। अहिले त हामीले पहिरो हटाउँदाखेरि मेन निस्केको हो, केही ऊ चाहिँ ढुङ्गा माटोहरू पहिरो झर्दाखेरि पनि गयो, उछिटेर त तल गयो। पछि हामीले काम गर्ने क्रममा के भइदियो भने, अब अप्ठ्यारो ठाउँ थियो, छेउमा माटो राख्दाखेरि पनि केही ढुङ्गा त खसेर गए, त्यो कारणले गर्दा अलिक बढी पुग्यो भने पनि काम पनि अलिक भएको छैन। त्यसले आश्वासन दिए बराबर, अब जस्तो कालिकालाई सपोर्ट गर्ने र नौमुली 5 नम्बर वडालाई सपोर्ट गर्ने भने अनुसार काम पनि गरेन। तर बत्ती दिने सुवालमा पनि अलिकता अहिले, पहिला फकाउने टाइममा फकाउने काम भयो, अहिले अब बत्ती दिनेमा अलिक कन्सेसन गरेको भन्ने कुरा हाम्रो आजै हामीले सम्पन्न गऱ्यौँ। आज 4 दिन लगातार हाम्रो कार्यपालिकाको बैठकमा हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष गजबार ढेङ्गाजीले पनि त्यो प्रसङ्ग राख्नुभएको थियो। नौमुले गाउँपालिकामा 8 वटा वडा छ, 8 वटा वडाभित्रमा पनि हामीले नौमुले गाउँपालिका वडा नम्बर 5 मा आलु बगेत क्षेत्र बनाएका छौँ। 40 क्विन्टल बिउ अस्ति हामीले भर्खर दियौँ, गएर हामी अनुगमन गऱ्यौँ, त्यसको एकदम राम्रो बिरुवाहरू उम्ले उत्पादन भइरहेको छ। र चिया बगान पनि हामीले लगाएको छौँ, चिया बगान पनि अब एकदम यहाँ हुने रहेछ। अब त्यो विज्ञहरूलाई लिएर कसरी त्यसको अब गर्ने प्रशासन गर्ने कसरी हुन्छ त्यो अब त्योमा हामी लाग्छौँ। र यहाँ नौमुले गाउँपालिकामा अलैँचीको पनि ठाउँ ठाउँमा पुरै अलैँची अहिले पोहोर पनि हामीले 4,000 अलैँचीको बुट्टा बाँड्यौँ, अहिले पनि 8-10,000 अलैँचीको बुट्टा बाँड्ने यो नयाँ आर्थिक वर्षमा बाँध्ने सोच गराएका छौँ। र दुवारी र बालुवाटार वडा नम्बर 2 र 3 मा सटुवा खेतीको पनि हामीले वनको रेन्जर साहबसित त्यहाँ केही प्रशिक्षण दिएर हामीले ठुलो सटुवाको खेती गरेका छौँ। जबकि त्यो ठुलो सटुवा प्रत्येक किलोको 12-15 हजारसम्म 1 किलो बराबर जान्छ भने, 1 क्विन्टल बनायो भने अब यहाँका युवाहरू विदेश जान नपरोस्, खाडी मुलुक जान नपरोस् भनेर हामीले नर्सरी बनाएका छौँ। त्यसका प्लान्टेसनको घेरबारहरू गर्ने गाउँपालिकाले सहयोग गरेको छ। र संस्कृतिलाई जोगाउनको लागि हामीले यो सांस्कृतिक कार्यक्रम गराउन गइरहेका हौँ र यहाँका लुकेका प्रतिभाहरूलाई अगाडि बढाउने मौका यो संस्कृतिले दिनेछ। उद्योग वाणिज्य सङ्घको शाखा नौमुले सह आयोजकको रूपमा सञ्चालन भइरहँदा नौमुले उद्योग वाणिज्य सङ्घले यस नौमुले क्षेत्रभित्र रहेका जसरी माहु, द्वारीको झरना, नौमुल, चमेरे गुफा र त्यही टोली एकमै रहेको शिव गुफा र कालिकामा रहेको भवन बानी, सल्लेरीमा रहेको वासुधारा लगायतका यी पर्यटकीय
वस्तुहरूलाई उजागर गर्नका लागि यहाँहरूले देख्नुभयो होला यो ब्यानरहरूमा हाम्रा यी फोटाहरू तस्विरहरू त्यो राखमा दर्ज गर्न सफल नमूल्य उद्योग वाणिज्य सङ्घ रहेको छ। शिक्षामा गर्नुपर्ने कुरा हाम्रो तत्काल गर्नुपर्ने कुरो के छ भन्दा नौमुले गाउँपालिकामा सबैभन्दा पहिला विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी मिलान र विद्यालय समायोजन एउटा प्रमुख गर्नुपर्ने कारण प्रमुख विषयवस्तु रहेको छ। प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरू आइसक्नु भएको छ, ताली बजाएर स्वागत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। ताली बजाइदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। स्वागत गीतका कलाकार भाइ बहिनीहरूलाई स्टेज नजिक ल्याइदिन इन्द्रबाबु सर। दैलेखको सबैभन्दा अग्लो भूभाग 4148 मिटर अग्लो महाबु धाम पनि नौमुले महाबु गाउँपालिका र नारायण नगरपालिका हुँदै कालीकोटको महावई गाउँपालिकाको सिमानामा पर्ने भएकाले नौमुले द्वारी झरना महाबु लेक हुँदै कालीकोट जाने पर्यटकहरूका लागि पनि राम्रो गन्तव्य बन्ने सम्भावना बोकेको छ। सञ्चालन गर्ने र आएका पर्यटकहरूलाई खान बस्ने व्यवस्था पनि मिलाउने हाम्रो कार्यक्रममा रहेको छ। झरना लगायत नौतले गुफा, नौबोल र सिद्ध कुवा भन्ने ठाउँ थुप्रै पर्यटन क्षेत्रहरू छन्। यसमा चाहिँ यसको लागि बढी रकम चाहिँ यहाँ लगानी गर्नुपर्छ भनेर गाउँपालिकातिर पनि पहल गरिराखेको छौँ। जुवारी झरना भनेर यो लगभग धेरै वर्ष अगाडिदेखि प्रख्यात भयो तर यसको संरक्षण सम्वर्धन गर्न सकिएन। तर पनि अहिले हामीले गाउँपालिका तर्फबाट हामी केही बजेट विनियोजन गरेका छौँ र भावि दिनमा पनि हामी केही बजेट विनियोजन गर्ने हाम्रो लक्ष्य छ। यो क्षेत्रको पर्यटन र उद्योगमा विकास हुन सके समग्र दैलेख जिल्लाको पर्यटन विकासमा टेवा पुग्ने देखिन्छ। आउनुहोस् नौमुले गाउँपालिकाले अगाडि सारेका विकासका कुराहरूलाई हामीहरूले पनि काँधमा काँध र हातमा हात मिलाएर सहयोग गरौँ। समृद्ध गाउँपालिका बनाउन सहयोग गरौँ।